दर्शकबिन नमस्कार म हो राधेश्याम पटेल र तपाईँहरू हेर्दै हुनुहुन्छ घण्टागर टिभी र आज हामी फेरि एउटा फरक भिडियोको साथमा तपाईँ माझ आइपुगेका छौँ हामीसँग हुनुहुन्छ प्रदेश नम्बर दुई कि प्रदेश सभा सदस्य मन्जु यादव माननीयजीलाई हार्दिक स्वागत धन्यवाद नमस्कार मेरो जिल्ला चाहिँ मोहत्तरी हो र मोहत्तरीको अहिलेको भङ्घा नगरपालिका वाडा नम्बर नौ हरिहरपुर हरिणमडी गाउँले चाहिँ चिनिन्छ र मेरो चाहिँ बाल्यकाल होइन टोटल्ली गाउँमै बितेको छ र मेरो एजुकेसन शिक्षा पनि पूर्ण रूपमा चाहिँ सरकारी विद्यालयबाट नै म गरेको छु मैले चाहिँ एमफिल यो पपुलेसन स्टडिजमा चाहिँ सकाएँ महिला सहभागिता राजनीतिक दलमा चाहिँ महिलाहरूको सहभागिताको अवस्था मा अनि त्यस पछाडि अहिले चाहिँ पढाइलाई पनि निरन्तरता दिँदै र जनताको सेवामा पनि पूर्ण रूपमा आफूलाई चाहिँ समर्पित गरेको छु जस्तै अब पहिले त तपाईँहरूले नेकपाकै सांसद भनिन्थ्यो प्रदेश सांसद अहिले कतापट्टि हुनुहुन्छ हजुर हामी नेकपा एमाले बाट चाहिँ निर्वाचित सांसद थियो र दुःखको साथ तपाईँको मिडियामार्फत टिभी मार्फत म जनतालाई चाहिँ जानकारी गराउन चाहन्छु कि विद्रोह जनताकै लागि है सङ्घीयता समावेशिता गणतन्त्रकै निम्ति त आफ्नै पार्टीको अध्यक्षसँगको विद्रोहको कारणले हामी चाहिँ नेकपा एकीकृत समाजवादी दल चाहिँ हामीले अहिले दर्ता गरेका छौँ र त्यो दलको म अहिले सदस्यको रूपमा प्रदेश नम्बर दुईको सभामा उपस्थित छु तपाईँले एउटा यङ इनर्जेटिक र हरदम मतलब प्रदेश सभामा गलत कुराको विरोध गर्नुहुन्छ सही कुराको आवाज उठाउनुहुन्छ भनेर पनि एउटा सांसदको रूपमा चिनिन्छ मधेसको महिलाको एडभोकेसी गर्नुहुन्छ भनेपछि तपाईँको यो सोच तपाईँको पार्टीको मतलब माथिल्लो तहका नेताहरूबाट निर्देशित हुन्छन् कि तपाईँ आफ्नै योजना र जे देख्नु छ त्यही बोल्नुहुन्छ होइन मेरो चाहिँ कस्तो छ भने मैले भने नि मेरो बाल्यकाल चाहिँ मधेसको टिपिकल गाउँबाट सुरुवात भएको छ र त्यो मैले त्यो गाउँमा जुन विभेद देखेँ हिजो बाल्यकालमा जुन विभेद देखेँ त्यही विभेद मैले आज पनि देखिरहेको छु के जस्तो हिजो छोरीलाई हेर्ने दृष्टिकोण समाजको जुन थियो त्यसमा थोरै परिवर्तन सोचमा आएको छ तर जेनरली छोरी भनेको अरूकै घरमा जाने छोरी भनेको अलिकति लिमिटेसनमै बस्नुपर्ने जुन छ र आज तपाईँको जस्तो दलितलाई गर्ने व्यवहार हिजो होइन आज पनि त्यो दलितलाई गर्ने दृष्टिकोण पनि त्यसै देख्छु के त्यसले गर्दाखेरि यो पार्टीले निर्देशित गर्ने भन्दा पनि समाजमा देखिएको जुन विभेद छ बहिष्करण छ त्यसको विरुद्धको लडाइँ मेरो त्यो बाल्यकालदेखि नै जुन चेतनामा आयो र म त्यही विभेदको विरुद्ध लड्न आएको छु है बहिष्करणमा पढिएको जनताको दु खमा साथ दिनको लागि म राजनीति गरेको छु समुचित सामाजिक न्याय नै मेरो चाहिँ राजनीतिको उद्देश्य हो त्यसले गर्दाखेरि जहाँ अन्याय देख्छु त्यहाँ चाहिँ म बोल्ने गरेको छु यो प्रदेश संहिता आइसकेपछि प्रदेश सभाबाट अब प्रदेशको नामाकरण र स्थायी राजधानीको विषयमा एउटा ठुलो नै अहिले पनि अन्यलता कायम रहँदै आएको छ सबै मधेसी जनताहरूको प्रदेश दुईको जनताको आशा र विश्वास के थियो भने हामीले चुनेर पठाउने जनप्रतिनिधिजीहरूले कम्तीमा प्रदेशको नाम त राखिदिनुहुन्छ राजधानी त राखिदिनुहुन्छ त्यो किन नभएको हो यसमा तपाईँको भूमिका कहाँसम्म तपाईँ पनि चुकेको महसुस गर्नुहुन्छ कि गर्नुहुन्न होइन होइन मैले त हेर्नुहोस् सभामा म मा एमालेबाट त्यतिखेर प्रतिनिधित्व गर्थेँ मैले किन जोडेँ भने एमाले भनेर हामीले सङ्घीयता भनेको प्रदेश नम्बर दुईको खास गरेर जन्मदाता रहने हाम्रो मधेस केन्द्रित दलहरू ती दलहरूले त सबभन्दा पहिला भनेको सिङ्गो हाम्रो देशमा एउटा उदाहरण प्रस्तुत गर्नुपर्थ्यो कि प्रदेशसभा मार्फत त्यसको निम्ति पहिलो काम भनेको नामाकरण र अस्थायी जुन राजधानी छ त्यसलाई थाहै गर्ने प्रक्रियामा जानुपर्थ्यो र सँगसँगै भाषा होइन त्यो भाषामा पनि तुरुन्तै तपाईँको हामीले सदनबाट चाहिँ पास गर्नु पर्थ्यो तर के देखियो भने आज सबै धेरै जसो प्रदेशहरूले टुङ्ग्याइसकेको छ र हामी प्रदेश नम्बर दुईले चाहिँ यो टुङ्ग्याउन सकेका छैन र एउटा सांसदको हिसाबले म पनि त्यसको जिम्मेवार व्यक्ति छु भन्ने लाग्छ के मलाई चाहिँ म प्रतिप हिजो प्रमुख प्रतिपक्षी दलको सांसद थिएँ र पनि यो प्रदेशको सांसदको नाताले यदि प्रदेश असफल हुँदा त्यसको केही न केही अब्जस त मैले लिनुपर्छ नि तर मुख्य त के हो भने प्रदेश सरकार नै तपाईँको यो नामाकरण गर्ने अस्थायी राजधानी भाषाको कुरामा पूर्ण रूपमा असफल छ भन्छु म चाहिँ ओके okay, यो जस्तै अब प्रदेश नम्बर दुईको मन्त्री परिषदको कुरा गर्ने हो भने समावेशीको जुन आधार हुन्छ त्यो जुन नियम छ व्यवस्था छ चा। त्यसमा छैन महिलाहरूको उपस्थिति एकदमै न्यून भयो समावेशी भएन दलित मन्त्री छैन अरू अरू जुन हिसाबले हुनुपर्ने भएन तपाईँहरूले संसदमा पटक पटक आवाज उठाउनुहुन्छ तपाईँले के लाग्यो यो चार वर्षको अनुभव कस्तो लाग्यो प्रदेश सभा कुन रूपमा कसरी अगाडि बढेको छ र त्यसमा नेतृत्व गर्ने मन्त्रीज्यूहरूको चाहिँ नियत कस्तो छ राज श्यामजी म मा, तपाईँ मार्फत यो प्रश्नको मा, निम्ति म धन्यवाद दिन्छु सर्वप्रथम हेर्नुहोस् मधेस आन्दोलन किन भएको थियो केका के लागि भएको थियो कि मधेस सयौँ वर्षदेखि बहिष्करणमा परेको छ विभेदमा परेको छ र त्यो बहिष्करणमा पारिएको र विभेदमा पारिएकोलाई चाहिँ समानताको प्रत्याभूति गर्नको निम्ति प्रदेश सरकार गठन भएको थियो होइन र त्यो प्रदेश सरकारमा तपाईँलाई भनौँ मैले पटक पटक संसदमा आवाज उठाउने गरेको छु कि मधेसमा चाहिँ सबैभन्दा बढी यदि बहिष्करणमा कोही परेको छ भनेको त्यो भनेको महिला समुदाय नै हो मधेसी महिला हो र त्यसभित्र दलित महिलाको झन् कस्तो अवस्था होला होइन दलित समुदाय त झनै पछाडि परेको छ र राजनीति भनेको के जो सबैभन्दा पिरमा छ नि बहिष्करणमा परेको छ विभेदमा परेको छ उनलाई उठाउनु हो कि उनलाई प्लेटफर्म दिनु हो कि तर प्रदेश सरकारको रवैया तपाईँले हेर्नुहोस् कि सबैभन्दा उत्कृष्ट इक्जाम्पल पेस गर्नुभएको छ त्यो भनेको क्याबिनेटमा चाहिँ महिला चाहिँ राखेको छैन यो भनेको ठुलो प्रदेश सरकारले एकजना अर्थ राज्य मन्त्री हुन्छ त्यो राज्य मन्त्री क्याबिनेटमा आउँदैन नि त होइन सहभागितामा क्याबिनेटमा हो नि त फुल मन्त्री चाहिँ क्याबिनेट गैविने, होइन क्याबिनेट सरकार भनेको क्याबिनेट भनेको त्यसमा चाहिँ महिला चाहिँ हुनै पर्छ र त्यो महिला भनेको हेर्नुहोस् संविधान मैले भने नि बहिष्करण बापाहरूको विद्रोह किन भएको थियो भने हामी अन्यायमा छ हामीलाई न्याय चाहियो के त मधेसको महिला पनि त अन्यायमा छ नि त होइन र मधेसी महिलाहरूको मतले पनि त प्रदेश सरकार भएको हो नि त आन्दोलन चाहिँ सफल भएको हो नि त आज त्यहाँ चाहिँ क्याबिनेटमा महिलाको उपस्थिति किन नगरेको यो त ठुलो राजनीतिक बेमानी हो राजनीतिक अपराध हो र मलाई लाग्छ यो आउने इलेक्सनमा मलाई लाग्छ प्रत्येक महिलाले चाहिँ प्रदेश सरकारलाई छ यदि यो कारण गरेन भने त्यति मात्र होइन तपाईँको प्रदेश सभामा तपाईँको सभामा सातवटा विषयगत समिति छ ती भनेको महत्त्वपूर्ण निकाय हो कि यो प्रदेशलाई सञ्चालन गर्ने कस्तो नीति बन दिने कस्तो नियम बनाएर दिने होइन कुन कुन समस्या छ दैनिकी समस्या कस्तो छ अथवा लङ टर्मको समस्याहरू कस्तो छ ती सबै समस्याहरूको समाधानको निम्ति छलफल गर्ने ती सातवटा विषयगत समितिहरू छन् त्यसमा विषयगत समितिहरूको एउटामा पनि महिलाको न तपाईँको नेतृत्वदायी भूमिका छैन कुनैमा पनि छ जुन कि संविधानमा उल्लेख भएको कुरा छ नि त संविधानमा उल्लेख भएको कुरा तपाईँले कारण गर्न सक्नुहुन्न र के गर्नुहुन्छ भने जनतालाई भ्रममा पार्नलाई चाहिँ जहिले पनि के छ भने हामीलाई चाहिँ सङ्घीयता इम्प्लिमेन्टेसन गर्न चाहिँ सङ्घीय सरकारले चाहिँ तपाईँको चाहिँ अप्ठ्यारो बनायो सङ्घीय सरकारले सहयोग गर्दैन त पुँजीको सहयोग छैन स्रोत साधन छैन भनेर जुन चाहिँ बाहिर जुन भन्ने गरेको छ त्यो चाहिँ म भन्छु एकदमै भ्रम फैलाउने काम गरेको छ हातमा भएको अधिकार आफ्नो डिसिजनले गर्ने अधिकार होइन संविधानले दिएको तपाईँको प्रावधानलाई पनि मुख्यमन्त्री लालबाबु रावज्यूले जुन चाहिँ तपाईँको रवैया देखाउनु भएको छ नि त्यसले चाहिँ ठुलो चाहिँ म भन्छु मधेस आन्दोलनलाई पनि घाटा हो भन्छु क्या म okay. ओके अब जस्तै यो पछिल्लो पटक जुन छ यो चार वर्षको दौरानमा आफ्नै शासन आफ्नै प्रशासन आफ्नै निजामती कर्मचारी पुलिस पनि आफ्नो विभिन्न किसिमको कुराहरू गरिएको थियो मधेस आन्दोलनमा शहीद परिवारलाई पचास लाख रुपियाँ दिने पनि मधेसवादी दलहरूले भनेका थिए राम्रो सडक राम्रो गाउँ राम्रो सिँचाइ राम्रो कृषिको व्यवस्थापन गर्ने यहाँ रोजगारी दिने युवाले भनिएको थियो प्रदेश सरकारको सपना साकार भएको छ र म त यो प्रदेश नम्बर दुई मानेलाल बाबुराजीको सरकार मैले सुरुमा होइन वान इयरमा चाहिँ किन धेरै विरोध गरौँ यो त अहिले गर्ने समय छँदैछ नि भनेर मैले चाहिँ हार्ड है हार्डली चाहिँ कमेन्ट गरिरहेको थिएन कि तर अहिले आए आएर मैले पूर्ण रूपले प्रदेश नम्बर दुईको सरकार पूर्ण रूपले असफल सरकार हो जसको तपाईँलाई मैले धेरै उदाहरण भन्दा पनि यो यहाँले अहिले भनौँ सामाजिक न्यायका पक्षमा त्यसै गरी आर्थिक जस्तो वैदेशिक रोजगारमा हाम्रा मधेसका थुप्रै युवाहरू सबैभन्दा हायस्ट त तपाईँको धनुषापकै युवाहरू विदेश गएको छ अनि मैले भने कि प्रदेश हाम्रो प्रदेशको समस्याहरू मूलत कुन कुन हो प्राथमिकीकरण गर्नु पऱ्यो नि त अनि अशिक्षा बेरोजगारी है त्यस पछाडि तपाईँ के सामाजिक अन्याय होइन असाध्यै चाहिँ विभेदका कुराहरू म हामीले हेर्न सक्छौँ र यी कुराहरूलाई चाहिँ चाहिँ प्रायोरिटीमा राखेर एक दुई तिन गरेर र त्यतातिर चाहिँ हाम्रो कामहरू जानु पर्थ्यो कि तर हाम्रो कामहरू त्यतातिर चाहिँ गएन जस्ट चाहिँ के छ भने द्वन्द सङ्घीय सरकारसँग एक खालको द्वन्द्व र अर्को चाहिँ यो नयाँ नयाँ भएर हो कि अथवा के भन्ने मैले यो यो प्रदेश सरकार सञ्चालनमा चाहिँ अलिकति अनुभवी नभएर हो जस्तो लाग्छ कुनै पनि इस्युमा कुनै पनि ठाउँमा मैले चाहिँ राम्रो इन्डिकेटरै पाइनँ होइन महिला हिसा हेर्नु भइराखेको छ र त्यहाँ तपाईँ के अरे कुनै पनि जिल्लामा होइन आठैवटा जिल्लामा प्रदेश सरकारको सशक्त उपस्थिति छैन जबकि सबैभन्दा पहिलो उपस्थिति प्रदेश सरकारले जनाउनु पर्थ्यो छैन उहाँहरूसँग कुराकानी गर्दाखेरि हामीलाई सङ्घ सरकार नै को त्यो किसिमको बजेट दिएन त्यो किसिमको नीति नियम बनाउन दिएन कार्यान्वयन गर्न दिएन त्यस कारणले हामीले असहयोग भयो कर्मचारीबाट असहयोग भएर पनि भन्नुहुन्छ यसमा कतिको सहमत हुनुहुन्छ म चाहिँ सहमत छैन म किन सहमत छैन भने मैले यसले मैले भने क्याबिनेटमा महिला चाहिँ राख्नु पर्थ्यो त्यो संवैधानिक हिसाबले ग्यारेन्टी गरेको प्रावधान हो त ग्यारेन्टी गरेको प्रावधानमा चाहिँ इम्प्लिमेन्टेसन गर्न नसक्ने लालबाबु लालबाबुरावतजीको सरकारले अनि अरू कुरामा चाहिँ उहाँले चाहिँ विभेद गर्यो भनेर सुहाउँदैन के होइन <laughs> मलाई कर्मचारीले साथ सहयोग यदि कर्मचारीले साथ सहयोग दिएको छैन भने त्यत्रो बेटी बचाऊ बेटी पढाऊ कार्यक्रम कसरी चलिरहेछ त यदि कर्मचारीले साथ दिएको छैन भने अहिलेसम्म प्रदेश सरकारले चाहिँ विभिन्न तपाईँको चाहिँ जो सानातिना नै काम यदि गरेको छ त के बिना कर्मचारीको भएको छ हो समस्या त आउँछ तर त्यो समस्यालाई पनि चिरेर जान सक्ने त नेतृत्वको त्यो सफलता हो नि त त्यो नेतृत्व मधेसी जनताले चाहेको थियो के okay? Okay. अब बिचमा चाहिँ काम गर्न सेकेन्ड सक्ने हाम्रो नेताहरू हामीसँग छ भन्ने क्षमताको चाहिँ परीक्षा थियो र त्यो परीक्षा पास गर्नु पर्थ्यो ओके हु। okay. अब जस्तै यो प्रदेश सरकारको विभिन्न कार्यक्रम र अनुदानको योजनाहरूमा ठुलै चलखेल हुन्छ ठुलै तपाईँको पेटीको पेटी पैसा दिनुपर्छ अनि मात्र बिना कमिसनको कामै हुँदैन बिना कमिसन बिना पैसाको फाइलै अगाडि बढ्दैन यस्तो पनि सुनिन्छ के हो यथार्थ घटना? अब यसमा मेरो एउटा अनुभव भन्नुहुन्छ भने के देख्छु भने हाम्रो हिजो सङ्घीयता नहुँदा पनि प्रदेश नम्बर दुईमा चाहिँ यो घुस खुवाउनु पर्ने होइन यो समाजमा चाहिँ सबैले त्यो अनुभूति गरेको होइन समाजले के अनुभूति गर्छ जनताले के अनुभूति गर्छ त्यो कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ चा, र आज सङ्घीयता आइसके पछाडि पनि त्यही कुरा जनताले अनुभूति गरिरहेको छ यो दुःखद विषय हो होइन र मलाई लाग्छ कि यो यो जो भनौँ न सिधै भ्रष्टाचारमा चाहिँ चा, प्रदेश नम्बर दुई चाहिँ अगाडि छ चा, भन्ने रिपोर्टहरू नै बताइरहेको छ नि त र त्यसले गर्दाखेरि यो कुरालाई चाहिँ गम्भीरतापूर्वक प्रदेश सरकारले लिनुपर्छ र यसको समाधान तिर चाहिँ मैले भने नि कि सामाजिक न्याय प्रत्याभूति गराउने खालका सुशासन प्रत्याभूति गराउने खालको चाहिँ प्रदेश सरकारको यदि स्टेपहरू चाहिँ जनताको बिचमा गएन भने त्यसले गाह्रो हुन्छ अनि मन्त्रीजी राज्य मन्त्रीजीहरूले त्यो डाइरेक्ट नै कमिसन अफर गर्नुहुन्छ कर्मचारीले डाइरेक्ट नै अफर गर्छन् त्यो कमिसनबाट तपाईँहरूलाई पनि भाग आउँछ होइन यो यस्तो मलाई लाग्छ मैले के भनौँ है तपाईँहरू मार्फत यदि मलाई जसरी भन्नुभयो नि सांसदले यदि त्यसरी कमिसन खाएको छ भने म म आफ्नो जिम्मा यदि म कहीँ ठाउँमा त्यस्तो एक सुका पनि लिएको यदि आरोप हुन्छ भने म अविलम्ब चाहिँ के अरे चाहिँ त्यो जनताको कटघरामा होइन माग्नु तर त्यस्तो कुरा छैन है हामीले प्रदेश सांसदजीहरूको वर्षेनी जुन योजना हुन्छ नि जस्तै संसदीय कोषको पैसा हुन्छ त्यसमा पनि संसदजीहरूले पनि पैसा माग्नुहुन्छ भनेर सुने अब त्यो त्यो, त्यो चाहिँ मैले चाहिँ थाहा पाएको छैन र मैले मेरो संसदीय विकास कोष भनौँ न यो निर्वाचन क्षेत्र विकास कोष कार्यक्रमबाट एउटा एज अ सांसदको हिसाबले त ओनरसिप त लिनै पर्छ होइन तर मैले मेरो त्यो भनौँ न स्रोतबाट सञ्चालन भएको कार्यक्रममा कहीँ कतै कसैले भन्यो भने के अरे मैले चाहिँ भनौँ न त्यो कमिसन दिनु परेको छ वा योजना माग्दाखेरि मलाई चाहिँ केही त्यस्तो भरेको छ भने त्यतिखेर म चाहिँ यसको जिम्मा भनौँ न लिन सक्छु तर त्यस्तो छैन म तपाईँले चार वर्षको दौरानमा आफ्नो क्षेत्रमा के के गर्नुभएको कति पाउनु भयो के के गर्नु सुरुमा चाहिँ दस लाख थियो है हजुर यो दिएको थियो मैले चाहिँ सर्वप्रथम म प्रतिपक्षी दलको सांसद भएको ना नाताले चाहिँ मेरो चाहिँ उद्देश्य के थियो भने प्रदेश सरकार आ, लाई चाहिँ सहयोग गर्नुपर्छ यो यो सङ्घीयता आइसकेको हुनाले यसमा चाहिँ यो लालबाबुराजी चाहिँ पढे लेखेको पनि हुनुहुन्छ र यस पढे लेखेको सरकारमा आइसकेपछि राम्रो गर्नुहुन्छ भन्ने मेरो चाहिँ एउटा भरोसा थियो विश्वास थियो र त्यो उद्देश्यले सहयोग गर्नुपर्छ भन्ने थियो र मैले के गरेँ भने यो साइकल वितरण गर्ने कार्यक्रममा आफै पनि गाउँबाट चाहिँ जनकपुर केही महिना चाहिँ साइकल चलाएर चाहिँ क्याम्पस पढ्न गएको थिएँ कि अनि त्यो सम्झनाले चाहिँ मैले चाहिँ के अरे हजुरको बत्तिसवटा साइकल चाहिँ त्यतिखेर चाहिँ वितरण गरेँ पहिलो प्रदेश नम्बर दुईमा छोरीहरूलाई होइन साइकल वितरण गर्नुपर्छ भने मैले नै सुरुवात गरेँ र पछि प्रदेश सरकारले पनि त्यो एउटा अभियानै बनाएर चाहिँ सञ्चालन गर्नुभयो र दोस्रो मैले देखे हीलो -हीलो के देखेँ भने जस्तो हाम्रो गाउँमा रहेछ मधेसको जसो गाउँहरूमा चाहिँ प्रत्येक गाउँ चाहिँ हिलो हिलो थियो कि होइन र मेरो गाउँ पनि मुक्त बनाउँछु भन्ने मेरो चाहिँ एउटा सपना थियो है र संजोगले त्यो सपना चाहिँ यो प्रदेश सरकारकै ले दिएको जुन बजेट चार वर्षमा कति पाउनु चा टोटल म एमाउन्ट त म ठ्याक्कै भन्न सक्दिनँ जस्तो सुरुमा दस लाख थियो त्यस पछाडि पचास लाख थियो र त्यस पछाडि यो त अहिले नै छ र त्यस पछाडि एक करोड थियो त्यति हो एक करोड अघिल्लो वर्ष थियो त्यस पछाडि पचास थियो र सुरुमा दस थियो भनेपछि डेढ करोड एक करोड साठी लाख अनि यो चालु अबको लागि त्यो तपाईँहरूको बजेट पारित भइसकेको छ बजेट पारित भइसकेको छ र कति चाहिँ मैले त कस्तो उठाएको थिएँ भने सांसदहरूलाई चाहिँ यो चाहिँ विकास निर्माणमा चाहिँ इन्भल्भ नगराउनुहोस् भनेर मैले प्रदेश सभामा राखेका थिएँ किनभने हामी त नीति निर्माण गर्ने मूलत हाम्रो उद्देश्य हो होइन सांसदहरूकै त्यो हो काम त्यसमा पनि तपाईँहरूको प्रत्येक बढी अनि समानुपातिको कम हो हो मैले त्यही आउँदै त अनि त्यस पछाडि म आफ्नो अघि जुन यहाँ इन्डिया अनि म आफ्नो गाउँलाई चाहिँ हिलो मुक्त बनाउँछु भनेर त्यहाँ जुन पचास लाख आयो त्यो पचास लाख गाउँमै राखिदिएँ कि टोटल गाउँको गल्ली गल्ली चाहिँ हेर ढलान र त्यसमा पनि कस्तो गरेँ कि मुसहर समुदाय पनि नछुटोस् अनि इक्वल कति मुसर समुदायको गल्लीहरू बाटोहरू कतिमा हुन्छन् भनेर इक्वल चाहिँ डिस्ट्रिब्युसन गरेर चाहिँ हिलो हिलोमुक्तमा आफ्नो स्पेसली गाउँ चाहिँ बनाएको छु र र त्यस पछाडि चाहिँ किसानहरूको निम्ति चाहिँ यो सिँचाइको निम्ति गरे सहयोग त्यसै गरी आ, साना किसान सहकारी भनौँ न सहकारी संस्थाहरूलाई इम्पावरमेन्ट गर्ने उसमा चाहिँ त्यहाँ चाहिँ अफिस सञ्चालनको निम्ति चाहिँ केही कम्प्युटर चेयरहरू होइन जुन हुन्छ सञ्चालन गर्ने दराजहरू चाहिँ मैले दिएँ त्यसै गरी जस्तो सार्वजनिक विद्यालयलाई खास गरेर दलितहरू पढ्ने विद्यालयहरूमा चाहिँ र हाई स्कुलमा पनि जस्तो मैले के देखेँ भने सरकारी विद्यालयमा चाहिँ खेल्ने कुराको अभाव के अनि मैले चिपलेटी र झुरा होइन चाहिँ साना नानीहरूको लागि चाहिँ त्यो पनि विद्यालयमा वितरण गरेँ मूल त अरू कामहरूभन्दा मेरो चाहिँ प्राथमिकतामा यस्तो कामहरू गरेर र त्यो पर्याप्त छैन छैन जम्मा राज्यमा भएको विभेदलाई चाहिँ अन्त गर्ने भनेर राजनीति हामीले गर्छौँ तर हामी, गर हामी राजनीति कर्मीहरू जो प्रत्यक्ष दुईवटा निर्वाचन प्रणाली छ नि त हामीले एडप्ट गरेको दुइटा हो प्रत्यक्ष निर्वाचन प्रणाली र सनपादी र दुइटै प्रणालीबाट आइसके पछाडि सबै सांसद इक्वल हो र इक्वली सबै सांसदले चाहिँ सरकारको स्रोत साधनमा पहुँच राख्नुपर्छ भन्ने मेरो मान्यता हो उहाँहरूले त्यो उहाँहरूले चुनाव जितेर तपाईँको करोडो खर्च गरेर आउने तपाईँहरूले यसै समानुपातिकमा आइहाल्ने अनि उहाँहरूको भाग र तपाईँहरूको भाग बराबर हुन्छ होइन होइन म यसरी यसलाई भन्छु अब करोडो किन खर्च गर्नुभयो त्यो करोडो खर्च गर्नु त झन् भ्रष्टाचारलाई चाहिँ बढावा दिएको हो नि त एउटा राजनीति कर्मी पैसा यदि खर्च गरेर यदि जितेर आएको छ भने त्यो कहिले पनि राम्रो काम गर्न सक्दैन जनतालाई न्याय दिनै सक्दैन <laughs> र सुशासन उनले प्रत्याभूति गर्नै सक्दैन हेर्नुहोस् त्यसले गर्दाखेरि को को आएको छ एक करोडौँ रुपियाँ खर्च गरेर बरु तपाईँहरूले त्यो त्यो सार्वजनिक गरिदिनुहोस् है म त्यो भन्छु र अर्को कुरा भनेको के अरे हामीले या त सनुपात निर्वाचन प्रणाली खारिज गरिदिउँ <laughs> होइन भने त्यो निर्वाचन प्रणालीबाट आएका सांसदहरूलाई चाहिँ अयोग्य ठान्ने र समाजका र जनताको हितको लागि छैन भनेर जुन चाहिँ जुन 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 बाहिर चाहिँ चलाउने गरेको छ नि त्यो होइन समानुपातिक सांसदहरू तपाईँको दस लाख बिस लाख पार्टीले सहयोग गरेर समानुपातिकमा स्थान पाउनुहुन्छ र पनि त्यस्तो दे, सुनिन्छ तपाईँ पनि दिनुभएको थियो हेर्नुहोस् म चाहिँ अहिलेसम्म एउटा चिया पनि कसैलाई मैले खुवाएर आएको छैन म लामो सङ्घर्ष गरेर आएको छु र पहिलो मेरो प्राथमिकता थियो म त चुनावै फेस गरेर सांसद जनताको सेवा गर्न पाउँ भन्ने थियो संजोगले म दोस्रो संविधान सभाको निर्वाचनमा उठे र हारे पनि पराजित पनि भए र म भन्छु जनताले राम्रै गर्नुभयो त्यो पनि राम्रो गर्नुभयो किनभने तपाईँले अब यो जिरे खुर्सानी पनि भनिन्छ <laughs> आफ्नै पार्टीको नेताहरूले छोड्नुहुन्न होइन <laughs> अरूको त कुरै छोडौँ मधेसवादीहरूको त कुरै छोडौँ अब तपाईँको आगामी निर्वाचनको योजना के छ तपाईँ अब समानुपातिकमै आशावादी हुनुहुन्छ कि फेरि अब प्रत्यक्षमै जाने सोच्छ र आगामी चुनावमा पैसा पनि खर्च गर्नुहुन्छ कि यस्तै अनेस्टीको हिसाबले लड्नुहुन्छ म आफ्नो जीवनलाई नै अनेस्टिकै बाटोमा ल लग लग्छु चाह म जतिसुकै मलाई सङ्घर्ष गर्नुपर्छ म सङ्घर्ष गर्नलाई तयार छु तर मेरो बाटो भनेको औनेस्टी नै हो स्पष्ट धारा जस्तो म तपाईँलाई भनौँ कि पार्टी मेन भनेको पार्टीले डिसाइड गर्ने कुरा हो मलाई चाहिँ कहाँ राख्दाखेरि ठिक हुन्छ मलाई चुनाव तिमी लड्नुपर्छ भने म चुनाव लड्न रेडी छु तर म पैसा चाहिँ खर्च गर्न सक्दिनँ म एकदमै पैसा यदि चुनाव जितेर आउनु छ भने म त्यस्तो चुनावको कल्पना पनि गर्दिनँ र मेरो भनाइ भन्नुहुन्छ भने यो देशलाई सुशासनतर्फ यदि डोर्याउनु छ भने होइन साँच्चिकै हामीले भ्रष्टाचार रहित यदि हामीले राजनीति गर्न खोजेको हो भने समाज खोजेको हो भने यो देशमा चाहिँ पूर्ण समान निर्वाचन प्रणाली नै यो देशको निम्ति हित गर्छ भन्ने लाग्छ मलाई तपाईँहरूको पार्टी टुक्रिँदाखेरि प्रदेशसभामा एक्काइसजना मध्येमै अहिले तेह्रजना प्रदेश सांसदहरू तपाईँहरूसँगै हुनुहुन्छ एकीकृततर्फ एक सङ्घ सरकारमा गठबन्धन बनाएर सहभागी भइरहेको अवस्था छ अब प्रदेश सरकारमा पनि त्यस्तै अवस्था बन्यो भने तपाईँले मन्त्री पड्काउने त्यस्तो अवस्था देख्नुहुन्छ कि देख्नुहुन्न अब यही यस्तो छ हेर्नुहोस् यहाँ चाहिँ के देख्यो भने अब संसदीय निर्वाचन जुन हामी प्रणाली अपनाएका छौँ नि होइन संसदीय व्यवस्था त्यसमा चाहिँ दलले डिसाइड गर्ने कुरा हुन्छ र हाम्रो चाहिँ समाजवादी आ, ले चाहिँ अब यो विषयमा औपचारिक छलफल चाहिँ दलभित्र अहिले गरेको छैन औपचारिक रूपमा छैन अहिले अगाडि बढाएको र बाहिर चाहिँ के अरे अब यो गठबन्धन छ त्यसले गर्दाखेरि सरकारमा जानै पर्छ भन्ने मान्यता छ मेरो मान्यता भन्नुहुन्छ भने के अरे हामी त सरकारमा नगएर पनि त यो गठबन्धनलाई सहयोग शा, गर्न सक्छौँ नि त तपाईँ तपाईँले नै भन्यो मन्जु ल तिमीले एउटा मन्त्रालय पाउनु पाउँछौ तिमीले जानुपर्छ भनेर यदि पार्टीले भन्यो भने जानुहुन्छ कि जानु अब दलको नेता है संसदीय दलको नेता ने मुख्यमन्त्रीको पनि दावीदारी गर्ने र त्यस पछाडि के अरे अफर आयो भने मन्त्री भएर पनि जाने के यो त उचित होइन नि त दलको नेता कि त मुख्यमन्त्री बन्नु पर्यो कि त दललाई व्यवस्थापन गर्नु पर्यो दलभित्रका साथीहरूलाई सरकारमा पठाउनु पर्यो र सरकारमा पठाइराख्दाखेरि मैले देखेँ कि मेरो प्रश्न थियो तपाईँ जानुहुन्छ कि जानु म म मलाई पठाउनु भयो भने म जान त रेडी छु अनि त्यसपछि पनि लिन तयार छु अनि त्यसपछि त्यसपछि पनि प्रदेश सरकारको मन्त्री परिषदको विरोध गरिराख्नुहुन्छ कि बसी साँचो होइन यदि यदि संविधानको प्रावधानअनुसार थर्टी थ्री पर्सेन्ट यदि क्याबिनेटमा हुँदैन भने त हुँदैन लागु हुँदैन भने त्यतिजनासम्म त म त लड्छु यदि तपाईँ गइदिनु भयो भने सरकारमा यो सुशासन र भ्रष्टाचारको कुराहरू न्यूनीकरण हुन्छ कि हुँदैन मेरो विश्वास छ कि जुन किसिमले मैले अहिलेसम्म भूमिका खेलिरहेको छु म दावाका साथ भन्छु कि म निष्कलङ्क भएर कुनै पनि जिम्मेवारीबाट फर्किन्छु दर्शकविन्द अब हामी यो अन्तर्वार्ताको अन्त्यतिर आइसकेका छौँ र उहाँ हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीकी नेत्री एवं प्रदेश नम्बर दुईकी प्रदेश सांसद घर महोत्ता निकै नै यङ इनर्जेटिक महिला मधेसी महिला र मधेसको महिलाहरूलाई प्रदेश सांस सभामा पनि उहाँले अन्य महिला सांसदहरूको प्रतिनिधित्व गर्दै उहाँहरूको समस्या उहाँहरूको कुरालाई बुलन्द आवाजले उहाँले उठाउनुहुन्छ तपाईँले यो भिडियो हेरेर धेरैभन्दा धेरै समक्ष पुर्याइदिनु होला र यसलाई सेयर गर्नुहोला थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो यहाँलाई पनि यहाँको समय र संवादको लागि धेरै धेरै दे धन्यवाद म धेरै धेरै धन्यवाद दिन चाहन्छु राधे राधेश्यामजी यो जनताको बिचमा प्रदेशको समस्याहरू चाहिँ राख्ने जुन मौका दिनुभयो यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् धन्यवाद